एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर रा। त्यस त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन् देशभक्त नेपालीहरूको आवाजलाई खिसिटिउरी गरेर रा। राज्यको संयन्त्र प्रयोग गरेर देशभक्त माथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ सर्वप्रथम यस्ता काम कारवाही बन्द गर्न म माग गर्दछु त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ त्यसपछिका कामहरू के भए यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ सभामुख महोदय योभन्दा अर्को गम्भीर विषय छ हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ त्यहाँका स्थानीय जनता दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन सभामुख महोदय त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पऱ्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जाबोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फै भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भू संरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो त्यो बेला पनि भारतले एकतर्फी ढङ्ग एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो त्यसको विरोध भएपछि त्यो रोकियो तर अहिले बङ्गा बगर भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले दस गजाभन्दा यतै आफ्नो खेत आफ्नो बारीमा त्यहाँ काँडे तार लगाउनु खोज्दा त्यहाँ आफ्नो पर्खाल लगाउन खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरे गरिसकेका छौँ तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो सामान्य सभामुख महोदय म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र म माग मा गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट भारत सरकारले जुन एकतर्फी रूपमा त्यहाँ डोजर चलाएर यतापट्टि नेपालको सिमानातर्फ महाकालीलाई चेप्ने र आउने बर्खामा फेरि दार्चुला जिल्लाको सदरमुकाम खलङ्गालाई खतरामा पार्ने जुन काम हुँदैछ नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाब दिनुपर्छ जानकारी गराउनुपर्छ के हुँदैछ दार्चुला जिल्ला यस्तो जिल्ला हो सामान्य सभामुख महोदय हामी त्यो सम्झँदा हाम्रो मातृभूमिमाथि हाम्रो लिपुलेक कालापानी लिम्पियाधुरामा अतिक्रमण गरिएको छ हामीले यो सम्मानित सदनबाट सर्वसम्मत किसिमले जो लोक हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ हामीले त्यो नक्सा जारी गऱ्यौँ तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो कहाँ वार्ता भयो के कुरा भयो आजसम्म कुनै जानकारी गराइएको छैन र भारतका प्रधानमन्त्रीजीले एउटा सार्वजनिक समारोहमा लिपु लेकसम्म हामी बाटो बनाउनेहरूलाई धन्यवाद दिन्छु भनेर उहाँ बोल्नुभयो तर नेपाल सरकारले कुनै पनि जवाब दिएन यसरी राष्ट्रको भौगोलिक अखण्डता सार्वस सार्वौ सत्ता र नेपाली जनताको स्वाभिमान र स्वतन्त्रतामाथि आउने कुरामा यदि सरकारले ध्यान नदिने हो भने त्यस्तो सरकार जनविरोधी सरकार ठानिन्छ त्यस्तो सरकारले देशघात हुँदा पनि केही नबोल्ने त्यो अलोकतान्त्रिक सरकार ठहरिन्छ त्यसकारण म दार्चुला जिल्लाको जुन बङ्गा बगर र अघि मैले भनेका विषयमा के भइरहेको छ नेपाली जनतालाई यसको जानकारी आवश्यक आवश्यक छ र नेपाल सरकारले तुरुन्तै नेपाली, नेपाली जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने थलो यो संसदमा आएर त्यसको जवाब दियोस् म यसको लागि सम्मान्य सभामुख महोदयबाट आवश्यक निर्देशन समेत होस् भन्ने कुराको हार्दिक माग गर्न चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवाल समय पाँच मिनट सभामुख महोदय नेपाली कङ्ग्रेसको देउबाजीको सरकारबारे पत्र पत्रिकामा धेरै समाचारहरू प्रकाशित भइरहेको छ काम भएन देशको सुरक्षा भएन भनेर दार्चुलामा महाकालीको बहाव भारतले नेपालतर्फ फर्काउँदैछ तर सरकार मौन भनेर समाचार प्रकाशित भइरहेको छ यथार्थ यो भइरहेको पनि हो यस्तो बेला सरकार किन बोल्दैनन् भारत नेपालको भूमि गाभेर नक्सा बनाएपछि नेपालले पनि त्यो नक्सालाई च्यातेर आफ्नो भूमि आफ्नै भूमिमा गाभेर नयाँ नक्सा तयार गर्यो तर कालापानीमा भारतीय सेना यथावट छ र नेपाली भूमि लिपुलेकमा भारतले सडक निर्माण गर्दैछ दार्जुलामा महाकाली नदी पाँच मिटर अतिक्रमण गरेर भारतले नौ मिटर उचाइको पाँच किलोमिटर लामो तटबन्ध बनाउँदैछ यसले आउने वर्षामा नेपालको जनधन क्षति हुने भयो स्थानीय जनता नेपाली भूमि सुरक्षा गर्न सङ्घर्ष गर्दैछन् स्थानीय प्रशासन गृह प्रशासन परराष्ट्र मन्त्रालय के गर्दैछन् अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले नेपालको सिमानामा भइरहेको थिचोमिचो र गरिरहेको थिचोमिचो अतिक्रमण तत्काल रोक्न जरुरी छ प्रधानमन्त्रीज्यू मार्फत दार्चुलामा के भइरहेको छ नेपालको सिमाना सुरक्षित भएको छ चा कि छैन त्यसबारे सदनमा जानकारी गराउनु आवश्यक छ सभामुख महोदय एमसिसी सम्झौता पारित भएपछि सरकार एकदमै निरीह भएको जनताले महसुस गरेका छन् र दफा दुई दशमलव सात पाँच दशमलव एकमा अमेरिकाको वर्तमान र भविष्यको कानुन पालना गर्नुपर्ने उल्लेख छ दफा पाँच दशमलव पाँचमा यस्तो पालना सम्झौता अवधि पाँच वर्षपछि पनि अनन्त कालसम्म कायम हुने प्रावधान छ यस्ता विषयहरू सभामुख महोदय यस्ता विषयहरू भएको यो सम्झौताबारे केही सरकारमा बसेका नेताजीहरूले हामीलाई त धेरै खुसी लाग्यो अब हाम्रो देश सुरक्षित हुने भयो भन्ने किसिमले बोल्नु भएको छ यो सत्य होइन फागुन सोह्र गतिको पत्रकार सम्मेलनमा नारायण काजीजी र देव गुरुङजीको असन्तुष्टिबारे प्रचण्डजीले पनि बोल्नुभयो प्रचण्डजीले नारायण काजीजीलाई लाग्यो सम्झौताको विरोध गरेपछि भयभरको कार्यकर्ता आफूसँग आउँछन् र प्रेम सुवालजीले पनि लगातार मुर्दाबाद गर्नुभयो भनेर भन्नुभयो र महाकाली सन्धिको विरोध गरेर वामदेवजी जानुभयो तर भोट चाहिँ जिरो भनेर भन्नुभयो यसको अर्थ महाकाली सन्धिलाई प्रचण्डजीले आफैले सन्धि गराएको जस्तो दावी गर्नुभएको देखियो ग्रिक कथाकार इसपले एउटा कथामा मूर्ति बोकेको गढाले सहरका सबै मानिसले आफूलाई धोगेको ठाने जस्तै प्रचण्डजीले दावी गर्नुभयो प्रचण्डजीको बारे त ओलीजीले पनि भन्नुभएको हो सशस्त्र द्वन्द्वको बेला जेलवाला तेल जुल्फी कोरेर दिल्लीको पाँच तारे होटेलमा भनेर त्यस्तै भारतीय प्रधानमन्त्री प्रणव मुखर्जी र ले ले एस टी मुनिले पनि बाबुरामजी र प्रचण्डजीले भारतीय प्रधानमन्त्रीलाई पत्र लेखेर सहयोग मागेको भनेर भन्नुभएको छ सभामुखज्यू यस कारण यस्ता विषयमा नेताजीहरूले बोल्नु हुँदाखेरि एकदमै ध्यान दिनुपर्छ सिक्किमलाई पनि संसदले नै पारित गरेर भारतमा विलय गराइएको हो अहिले एमसिसी सम्झौता त्यही भइरहेको छ चौहत्तर सालको स्था चुनावमा त नेपाली कङ्ग्रेसको साथ पाएपछि मात्र माओवादीको भोट जिरो हुनबाट बचेको देखिन्छ सभामुखज्यू त्यसकारण प्रचण्डजी र माधवजीले देशघाती सम्झौता पारित गर्न नै देउबाजीलाई प्रधानमन्त्री बनाएको र नेपाली कङ्ग्रेसकै मठमा स्थानीय र संसदको चुनावमा केही स्थान सुरक्षित गर्न चाहेको हो कि भन्ने जनताले प्रश्न उठाएका छन् सडकमा र सडकमा कार्यकर्ता र संसदमा सांसदहरूलाई विरोध गराएर पनि प्रचण्डजी र माधवजीले संसदमा बहुमतबाट यो, यो स... यो सम्झौता पारित गराउनुभयो यो गलत भयो सभामुखमा उठे यति कुरा सर सरकारको ध्यान आकर्षण गराउँदै म फेरि पनि एमसिसी सम्झौता खारेज होस् र दार्चुलामा भारतले अतिक्रमण गरेको सीमा तत्काल यथास्थानमा राख्ने काम होस् सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्यहरू सभामा विचार विचाराधीन रहेका बयालिस विधेयकहरूलाई निय नियमानुसार पारित गर्ने आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने समाधानको प्रयत्न गर्ने सरकारलाई संसदप्रति उत्तरदायी बनाउने कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा मान्ने सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु मान्य सदस्यहरू अब सार्ज सार्वजनिक लेखा समितिका माननीय सभापति श्री भरत कुमार शाहलाई सार्वजनिक लेखा समितिको एक्काइस सङ्घ वार्षिक प्रतिवेदन दुई पेश गर्न अनुमति दिन्छु